तपाईं हेर्दै हुनुहुन्छ टेक्नेप्स युट्युब च्यानल, ज्ञान पनि साथी पनि। हेलो एन्ड नमस्कार साथीहरू, आज पनि हामी चाहिँ एउटा यस्तो मोबाइलको बारेमा कुरा गर्नेछौँ जुन मोबाइल चाहिँ होललेस छ। हजुर साथीहरू, हामीले चाहिँ बिहान भिभोको बारेमा कुरा गऱ्यौँ। भिभो एपेक्स 2019 को बारेमा चाहिँ हामीले भिडियो हेऱ्यौँ। तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन, कृपया त्यो भिडियो हेर्नु होला। भिभो एपेक्स 2019 को भिभो कम्पनी ल्याएको मोबाइल यस्तो राम्रो छ, एउटा युनिक डिजाइन छ साथीहरू। एउटै मेटलले चाहिँ उसलाई चाहिँ युज गरिएको छ, एकदमै राम्रो छ। तपाईँले 100% बेजललेस देख्न सक्नुहुन्छ र विभिन्न चिजहरू छ, एआर, भिआर, आइओटी र एआई जस्ता विभिन्न पावरफुल फङ्सनहरू त्यसमा युज गरिएको छ। ई सिम र विभिन्न चिजहरू छ। त्यो भिडियो चाहिँ अवश्य एकचोटि हेर्नु होला साथीहरू। र साथीहरू, त्यसै गरी यो मोबाइल पनि त्यस्तै खालको एउटा चाहिँ मोबाइल चाहिँ चाइनामा अलरेडी चाहिँ लन्च भइसकेको छ साथीहरू। जुन मोबाइलको नाम रहेको छ साथीहरू मिजु जिरो। जिरो मिन्स जिरो, त्यहाँ चाहिँ कुनै पनि होल छैन साथीहरू। एक्ज्याक्टली यहाँ पनि कुनै पनि होल छैन, बट डोन्ट वरी अबाउट इट। यसमा चाहिँ साथीहरू तपाईँले चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। हजुर साथीहरू, यो मोबाइलमा चाहिँ सेल्फी क्यामेरा छ, बट नो होल। बेजललेस भन्न चाहिँ अलि मिल्दैन, बट नो होल चाहिँ छ यसमा चाहिँ। भनेपछि तपाईँले बटनहरू केही पनि देख्नुहुन्न। सेम तपाईँले पनि यसमा सिम देख्नुहुन्न, सेम तपाईँले यसमा स्पिकर पनि देख्न पाउनुहुन्न, र सेम साथीहरू तपाईँले यसमा चाहिँ पोर्ट पनि देख्नुहुन्न, बट सेल्फी चाहिँ यसमा छ। र साथीहरू, भिभो जुन छ भिभो एपेक्स 2019 को मोबाइलमा चाहिँ अब अर्को एउटा भेरिएन्स लिएर सायद उनीहरूले चाहिँ सेल्फी राख्ला या कुनै टेक्नोलोजी अनुसार चाहिँ त्यहाँ सायद सेल्फीको क्यामेरा राखेको हुन सक्ने छन्, तर उनीहरूले चाहिँ कुनै पनि चिजहरू लिएका छन्। जस्तै उनीहरूले चाहिँ भनिरहेको छ कि इट्स अ मिस्ट्री मोबाइल, राइट। यो चाहिँ एउटा गुमनाम मोबाइल हो, र चाहिँ यो मोबाइल चाहिँ एउटा वाटर ड्रप मोबाइल भनेको थियो उनीहरूले, होइन। वाटर ड्रप भनेको चाहिँ किनभने त्यहाँ चाहिँ पानी चाहिँ जाँदैन, र चाहिँ एउटै जुन मेटलले उनीहरूले ऱ्याप गरेर बनाएको छ भने चाहिँ सेम त्यस्तै एउटा मोबाइल छ, जसको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। सो विदाउट डिले लेट्स बिगिन। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मिजु जिरोको बारेमा मैले तपाईँलाई भनिसकेँ। अहिले चाहिँ मोबाइलको जुन टेक्नोलोजी चाहिँ एकदमै तीव्र गतिले चाहिँ अगाडि बढिरहेको छ। बेजललेस, नो एयर ड्रप के गर्दा अब यिनीहरूले चाहिँ सबै हाम्रो हेडसेट, बटन, चार्जर सबै चाहिँ उनीहरूले लुगाउन लागिसकेका छन्। जस्तै साथीहरू, 3.5 mm को ज्याक तपाईँले बोल्नुहोस्, यो सक्यो, यहाँ चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँले आफ्नो मोबाइललाई चाहिँ चार्ज गर्नको लागि या चाहिँ भनौँ न डाटा केबलबाट डाटा ट्रान्सफर गर्नको लागि तपाईँले चाहिँ यसमा चाहिँ वायर पनि पाउनुहुन्न। देयर इज नो सी टाइप युएसबी साथीहरू, न नै चाहिँ युएसबी चाहिँ जुन हुन्छ वायर डाटा चाहिँ हुन्छ, डाटाको लागि कुनै पनि पोर्ट छैन। न नै साथीहरू तपाईँले यस मोबाइलमा पनि स्पिकर पाउनुहुन्छ, स्पिकरलेस, स्पिकर पनि छैन। सिम, तपाईँले सिम राख्नलाई सिम ट्रे पनि छैन, किनभने चाहिँ दिस मोबाइल इज नो होल। भने चाहिँ होलै नभएको मोबाइल हो। युनिबोडी उनीहरूले नाम दिएका छन्, जस्तै भिभोले पनि दिएको थियो। युनिबोडीको चाहिँ यिनीहरूले यहाँ नाम दिएको छन्। चाहिँ भिभोले चाहिँ उसले चाहिँ वाटर ड्रप भनिरहेको थियो पहिला चाहिँ, सुरुमा चाहिँ उनीहरूले भन्दाखेरि चाहिँ त्यो वाटर ड्रप युनिबोडी चाहिँ टेक्नोलोजी छ। टेक्नोलोजी साथीहरू सेम टेक्नोलोजी हो। तपाईँलाई मैले उसमा पनि भनिन्छ होट टेक्नोलोजी युज गरेको छ साथीहरू, जुन चाहिँ CNTCद्वारा चाहिँ उनीहरूलाई चाहिँ मेटेरियल जुन छ उनीहरूको मेटेरियल चाहिँ होट गरेको छ। यो एक्चुअली चाहिँ प्लास्टिकको नभएर सिरामिकको छ। सिरामिककोलाई चाहिँ होट गरेर उनीहरूले चाहिँ पुरै एउटै सिरामिकले चाहिँ मोबाइललाई चाहिँ बनाइएको छ साथीहरू। स्पेसली मोबाइल बनाउँदाखेरि हाम्रो चाहिँ ब्याक कभर र चाहिँ माथिको डिस्प्ले हुन्छ र पछाडि चाहिँ ब्याट्री हुन्छ, चाहिँ उनीहरूले चाहिँ हरेक चिजलाई चाहिँ कभर गरेका छन्। र साथीहरू, अब सिमको कुरा गऱ्यो भने तपाईँलाई मैले चाहिँ भनिसकेको थिएँ, अहिले चाहिँ ई सिमको चाहिँ अब टेक्नोलोजीहरूलाई अगाडि ल्याउन गइरहेका छन्। सो ई सिम छ साथीहरू, जहिले पनि यो मोबाइल लन्च हुन्छ डेफिनेटली अब चाहिँ सिम कम्पनीहरूले पनि अब त्यही अनुसारको प्याकेज त ल्याउने नै छन्। सो साथीहरू, यसमा पनि ई सिम नै युज हुन्छ। अब हामी कुरा गरौँ स्पिकरको साथीहरू, मैले तपाईँलाई भिभोमा भने जस्तै सेम टेक्नोलोजी यिनीहरूले पनि युज गरेको छन्। हुन त साथीहरू, भिभो आउनुभन्दा एक दिन अगाडि चाहिँ यिनीहरूले चाहिँ लन्च गरेको नि त। मैले चाहिँ भिडियो चाहिँ डिफ्रेन्ट तरिकाले बनाएको, किनभने मलाई चाहिँ भिभो भनेपछि एकदमै मलाई खुलखुली लागिरहेको थियो। भिभोले भनिरहेको थियो कि वाटर, होइन, वाटर ड्रप भनेर उसले देखाइरहेको थियो, मिस्ट्री मोबाइल भनेको थियो। मलाई अचम्म लागिरहेको थियो र तिनीहरूको लन्चलाई मैले चाहिँ वेट गरिरहेको थिएँ। त्यही मैले तिनीहरूको भिडियो चाहिँ बनाएको पहिला। तर चाहिँ यो जुन छ यो जुन जिरो मोबाइल छ, यसको चाहिँ पहिला भिडियो बन्न पर्ने हो। यो पहिले लन्च भइसकेको छ साथीहरू चाइनामा। र साथीहरू, यदि हामीले चाहिँ स्पिकरको कुरा गर्ने, सेम स्क्रिन
साउन्ड टेक्नोलोजीलाई युज गरेका छन् साथीहरू, जुन चाहिँ एउटा इलेक्ट्रोनिक वेभ हुन्छ साथी। हाम्रो चाहिँ जुन हाम्रो चाहिँ मेन डिस्प्ले छ, डिस्प्लेभित्र एउटा पातला खालको चाहिँ उनीहरूले चाहिँ सेन्सरहरूलाई राखेको हुन्छ, जुन सेन्सरको मद्दतले गर्दा साथी जुन चाहिँ इलेक्ट्रोनिक वेभ उत्पन्न हुन्छ र त्यसले चाहिँ हामीलाई साउन्ड दिन्छ। जस्तै अब विभिन्न टिभीहरू आइरहेका छन्, माइक्रो एलइडी टिभीहरू आइरहेको छ भनेपछि तपाईँले देख्नु होला स्यामसङको, अनि चाहिँ तपाईँले एलजीको चाहिँ सिग्नेचर टिभीहरू हेर्नु हो, त्यहाँ चाहिँ स्पिकर तिनीहरूले लगाएका छन्। त्यस्तै चाहिँ त्यो टेक्नोलोजीलाई चाहिँ यिनीहरूले पनि युज गरेका छन् साथीहरू, जसको मद्दतले गर्दाखेरि हामीले एकदमै राम्रो स्पिकर चाहिँ आउटपुट चाहिँ पाउनेछौँ। साउन्ड चाहिँ एकदमै राम्रो हुन्छ, तर स्पिकर चाहिँ तपाईँले यसमा पाउनु हुँदैन। त्यसै गरी साथी यदि हामीले चार्जरको कुरा गर्ने हो, यसमा चाहिँ तपाईँले चाहिँ वायरलेस चार्जर पाउनुहुन्छ, जुन चाहिँ 18 वाटको वायरलेस चार्जर चाहिँ फास्ट चार्जिङ हो साथीहरू। यो पनि एकदमै राम्रो चार्जर चाहिँ यसले दिएको छ। र साथीहरू यसमा तपाईँले सेल्फी क्यामेरा अवश्य पाउनुहुन्छ। झ्याप्प हेर्दाखेरि चाहिँ यो स्यामसङ ग्यालेक्सी S9 डिजाइन छ, तर त्योभन्दा चाहिँ मलाई मन पर्यो है डिजाइन चाहिँ, त्यसको भन्दा चाहिँ अलि राम्रै छ डिजाइन चाहिँ। र साथीहरू अब हामी कुरा गरौँ यो मोबाइलको क्यामेरा डिपार्टमेन्टको। क्यामेरा डिपार्टमेन्टमा हामी जाने भने हामीसँग चाहिँ 3वटा क्यामेरा यसमा पाउन सक्नेछौँ, जुन मध्ये हामीले चाहिँ 20 मेगापिक्सलको हाम्रो चाहिँ सेल्फी क्यामेरा रहेको छ। त्यसै गरी साथीहरू यसको रेयर हामीले क्यामेराको कुरा गर्ने, यसमा चाहिँ 2वटा क्यामेरा जुन 12 मेगापिक्सल प्लस 20 मेगापिक्सलको हामीले क्यामेरा पाउनेछौँ। सो क्यामेरा चाहिँ यसमा चाहिँ राम्रो रहेको छ, जुन चाहिँ सोनीको चाहिँ सेन्सरलाई युज गरेका छन्। सो फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ साथीहरू यो मोबाइलमा पनि। बट एटलिस्ट इट हेज अ सेल्फी क्यामेरा चाहिँ यसमा छ साथीहरू, जुन चाहिँ भिभो नेक्ससमा चाहिँ थिएन। र साथीहरू यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 5.99 इन्चको डिस्प्ले रहेको छ, अलमोस्ट 6 इन्चको यसको डिस्प्ले छ। र मैले भनिहालेँ तपाईँलाई यसलाई चाहिँ हामीले चाहिँ बेजरलेस भन्न पनि मिल्दैन, नोज यसमा छैन, नोज होल पनि छैन, केही पनि छैन त्यस्तो। तर चाहिँ यो चाहिँ एक्ज्याक्टली स्यामसङ ग्यालेक्सी 9 को डिस्प्ले जस्तो लाग्छ, तर त्यो चाहिँ राम्रो छ, जुन चाहिँ तपाईँले चाहिँ हेरिराख्नु भएको छ, फोटोहरूमा देखिराख्नु भएको छ, त्यो एकदम राम्रो लुक देखिरहेको छ। र साथीहरू भोलम के को लागि पनि यिनीहरूले चाहिँ एउटा यस्तो टेक्नोलोजी युज गरेको छ नि, भोलमहरू छ, हाम्रो भोलमहरू चाहिँ त्यहीँ छन्, तर चाहिँ यसलाई चाहिँ कभर गरेको छ, एक्ज्याक्टली टोटली कभर गरिरहेको छ साथीहरू। यदि हामीले चाहिँ त्यसलाई टच गऱ्यो भने चाहिँ या हामीले चाहिँ प्रेस गऱ्यो भने चाहिँ अब भोलम हामीले माथिको दबायो भने प्रेस अप हुनेछ, तलकोलाई चाहिँ डाउन हुनेछ, पावर पनि त्यसरी हामीले सजिलो तरिकाले दबाउन सक्छौँ। र त्यो टेक्नोलोजी उनीहरूले युज गरेको छ नि, भोलम सबै त्यहाँ छ, तर चाहिँ जुन भोलमको चाहिँ कीहरू राखिदिन्छ नि सानो सानो मसिनो, त्यसलाई नराखिन उनीहरूले चाहिँ एक्ज्याक्टली पुरै ऱ्याप गरिदिएको छ मोबाइललाई। सो त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ कुनै पनि होल देख्न सक्दैनौँ। र साथीहरू सबैभन्दा राम्रो कुरा के छ भने चाहिँ कम्पनीको भनाइअनुसार चाहिँ यो चाहिँ तपाईँले चाहिँ 2.5 घन्टा 2.5 घन्टा पानी मुनि राख्नुभयो भने पनि 3.5 मिटर मुनि भनेको छ उसले चाहिँ, त्यहाँ राख्नुभयो भने पनि यो मोबाइलमा चाहिँ वाटर चाहिँ जाँदैन भने चाहिँ, पानी जाँदैन भने चाहिँ एकदमै राम्रो वाटरप्रुफ मोबाइल यो रहनेछ। यसको साथसाथ साथीहरू कम्पनीले के भनेको छ भने चाहिँ जुन यिनीहरूको स्पिकर छ नि, उनीहरूले चाहिँ 2.0 को नाम दिइरहेका छन्। 2.0 स्पिकर चाहिँ यति पावरफुल छ कि जो नर्मल स्पिकर भन्दा चाहिँ यो चाहिँ एकदमै लाउड साउन्ड आउँछ भनेर चाहिँ कम्पनीले चाहिँ दावा गरेको छ। यो दुईवटा चिज चाहिँ हाम्रो चाहिँ हेर्नुपर्ला जस्तो लागिरहेको छ मलाई पनि यो दुईवटा चिज। र साथीहरू एक्ज्याक्टली मैले भनिहालेँ उनीहरूले चाहिँ एकदमै राम्रो टेक्नोलोजीलाई यसमा पनि युज गरेका छन् साथीहरू। मलाई लाग्छ कि यसो राम्रो तरिकाले गऱ्यो भने चाहिँ सायद नेक्स्ट जेनेरेसनको मोबाइलहरूले चाहिँ यिनीहरूको कपी गर्नेछन्। स्पेसली चाहिँ अब एप्पलकै कपी गरेर नोज आएको थियो भनेपछि आई होप सो यिनीहरूको कपी गरेर चाहिँ अब बेजरलेसहरू चाहिँ बनाउने सम्भावना रहेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू अब कुरा गरौँ, यदि हामीसँग फोन आयो भने अब हामीले चाहिँ कुरा चाहिँ कसरी गर्ने त नि, यहाँ चाहिँ नयाँ टेक्नोलोजी छ जसलाई चाहिँ साउन्ड अन स्क्रिन चाहिँ स्क्रिन अन साउन्ड डिस्प्ले भनेको छन् भनेपछि अब त्यो चाहिँ साउन्ड चाहिँ आउँछ। अब हामी उठाउने कसरी साथीहरू, यहाँ चाहिँ एउटा यस्तो टेक्नोलोजीलाई युज गरेका छन् जसलाई उनीहरूले चाहिँ नाम दिएका छन् पाइजो इलेक्ट्रिकल स्पिकर साथीहरू। जुन पाइजो इलेक्ट्रिकल स्पिकरको मजाले गर्दाखेरि जुन चाहिँ उनीहरूको चाहिँ डिस्प्लेमा माथि भित्रबाट साउन्ड आउँछ, जुन डिस्प्लेबाट साउन्ड आउँछ, त्यही टेक्नोलोजी छ। त्यो टेक्नोलोजीले यस्तो एउटा चाहिँ राम्रो काम गर्छ जसको मजाले गर्दा साथ जब पनि हामीले चाहिँ मोबाइल आफ्नो कानको नजिकै लगेर गयौँ भनेपछि त्यसलाई चाहिँ हरेक साउन्डलाई एकीकृत गरेर चाहिँ उसले चाहिँ एउटा मात्र दिन्छ साथीहरू, जहाँ सजिलो तरिकाले हामीले युज गर्न सकिन्छ। त्यो चाहिँ एक्चुअली भन्ने हो भने बेसिकली चाहिँ यो चाहिँ आउट साउन्ड चाहिँ हुँदैन। जब पनि हामीले चाहिँ मोबाइललाई समातेर कानको नजिकै राख्छौँ त्यो चाहिँ आउट हुँदैन, त्यहाँ कुनै पनि एउटा सेन्सर उनीहरूले राखेको छ त्यस्तो खालको सेन्सर, र जब हामीले यसलाई निकाल्छौँ त्यो साउन्ड चाहिँ लाउड स्पिकर हुन्छ। यो टेक्नोलोजीहरू यसमा युज गरिएको छ साथीहरू।
र साथीहरू भिभो नेक्सस 2019 को जस्तै यसको पनि धेरै चाहिँ जुन कन्फिगरेसनलाई बाहिर ल्याएको छैनन्, उनीहरूले धेरै कुराहरू चाहिँ भनेको छैनन् र अब डेफिनेटली उनीहरूले चाहिँ अब पछि भन्ने छ विभिन्न चाहिँ यसको ब्याट्री कतिको छ, अरू फङ्सनहरू के छ, त्यो सबै कुराहरू चाहिँ हामीले हेर्ने नै छौँ। डेफिनेटली आयो भने चाहिँ मैले चाहिँ तपाईँहरू सामु चाहिँ भिडियो बनाएर लिएर आउने नै छु साथीहरू। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।